मैले हिजो सम्म हामी 5 जना 6 जना शॉर्टलिस्ट भएर बसेका थियौ हिजो मैले पहिलो पटक हामीले मैले थाहा पाउँदाखेरि म सायदै म आफ्नो फिलिङ म तपाईलाई कसरी शेयर गर्ने हो कि तर मलाई के लाग्यो भने मेरो 30 वर्ष 35 वर्षको कर्म हो कि र मेरो एकोरे काम गराएको केही मात्रामा एउटा रिकग्निशन संसारले गर्दो रहेछ र यत्रो ठूलो अर्गनाइजेसनले यत्रो ठूलो अवार्ड दिँदाखेरि म एकछिन त म आफैले विश्वास गर्न सकिनँ र मैले एकदम राम्रो अनुभूति फिल गरे मैले असाध्य राम्रोसँग कोसँग कोला भनौँ हुन्छ नि त्यस्तो फिल गरे मैले त्यो भन्नुपर्दाखेरि सबभन्दा पहिला त यस्तो खालको एउटा ग्लोबल अवार्ड हो कि जो चाहिँ सर्भिस टु ह्युमेनिटी दिइन्छ रे नेपालीलाई संसारको मानचित्रमा नेपालले पनि यस्तो गर्दो रहेछ भन्ने कुरा एउटा राख्यो र अर्को कुरा मैले आफैले पनि चाहेको खोजेको तिलगङ्गामा काम गर्ने सहपाठीहरू र सबभन्दा ठुलो कुरा नेपाललाई नेपालीहरूको आत्मसम्मान प्रतिष्ठा जुन अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा गिर्दो अवस्थामा छ हगि त्यसलाई पक्का पनि त्यसलाई धेरै ठुलो लिफ्ट दिएको छ जस्तो लाग्छ मलाई मलाई के लाग्छ भने यो अवार्ड म तपाईँहरूसँग अलिकति पेस गर्नु अलिकति म आएर गर्नु खोजेको पनि किन भनेदेखि यो अवार्ड चाहिँ मलाई एकदम निष्पक्ष हो जस्तो लाग्छ र संसारमा एउटा कुरा के बुझ्नु होला भने धेरै जस्तो इस्टाब्लिस्ड अवार्ड्सहरू है अनफर्चुनेटली सोसियल पोलिटिकल स्ट्राटेजिक कनेक्टिभिटीको परिधिभित्र पर्छ त्यो परिधिभित्र हामी कहीँ पनि नजिक पर्दैनौँ हामीले हामी जति मेहनत गरे पनि हामी त्यो परिधिभित्र पढ्न सक्दैनौँ जहाँ कि यो यसले है तपाईँको सबै विधामा ग्रासरुट लेभलमा काम गर्ने मान्छेहरूलाई यसले हेर्दो रहेछ अहिले इस्टाब्लिस्ड अवार्ड्सहरूले यसरी हेर्दै हेर्दैन उनीहरूले पोलिटिकल सोसियल स्ट्राटेजिक नेटवर्क कनेक्टिभिटी मैले भने बुझ्नुभयो है अनफोर्चुनेटली द्याट्स द वे इट इज कि यसले नेपालको आत्मसम्मानलाई कति माथि लगाएको छ नेपालको चिनारीलाई कसरी लगाएको छ र म हेरिरहेको छु राज्यले मलाई कसरी रेस्पोन्स गर्छ भनेर है अनि यो चाहिँ इन्ट्रेस्टिङ कुरा इन द नेक्स्ट फ्यु विक्स एन्ड दिस इज अ च्यालेन्ज हो कि एउटा थियो अर्को कुरा मलाई के लाग्छ भने नेपालमा अझ पनि हामीले पहुँच नपुगेका ठाउँमा सर्भिस दिने थुप्रो ठाउँमा छ र हामी निरन्तर प्रयास गरिरहेछौँ त्यसमा हामी हाम्रा सहपाठी अरू अर्गनाइजेसनहरू आँखाको क्षेत्रमा हगि र आँखाको क्षेत्रमा दुई तिनवटा कुरा स्पेसल यहाँ के छ भने आँखाको क्षेत्रलाई एउटा सोसियल अन्टरप्रेनरको मोडलमा गइरहेछ यो जहाँ नाफारहित तर म्यानेजमेन्ट राम्रो र यसलाई अटोनोमी छोडेर गइरहेछ र यसले राज्यको त्यो ठुलो रिसोर्स भएको तर म्यानेजमेन्ट र क्वालिटी नहुने त्यसपछि प्राइभेट सेक्टरको बिचमा काम गर्छ यो मोडललाई सायद राज्यले यसलाई रेप्लिकेट गरेर जेनरल हेल्थमा लानु राम्रो मौका छ म तपाईँलाई एउटा कुरा क्लियर गरौँ है है एक नम्बर है एक नम्बर लोकतन्त्रमा राष्ट्रपतिको क्रिडेन्सियल क्रेडिबिलिटी असाध्यै इम्पोर्टेन्ट छ रबर स्ट्याम्प भए पनि इन्डियाको राष्ट्रपतिलाई हेर्नुहोस् कस्तो स्ट्याटस छ र हामी सबै मिलेर राष्ट्रपतिको स्ट्याटस त्यो क्रिडेन्सियल पनि हामीले मेन्टेन गर्नुपर्छ त्यसमा धेरै कमी छ कि एक नम्बर त्यो चाहिँ म मान्छु र त्यसको जरुरत पनि छ है दुई नम्बर है यो मेरो लागि होइन है एक दुई तिन म आफ्नो लिमिटेसन आफ्नो स्थान मैले राम्रोसँग बुझेको छु यसै गरेर यही कारणले नै म यति अगाडि आएको मैले दायाँ बायाँ मेरा मैले सक्ने जति गर्ने हो सक्नुभन्दा अरू काम म गर्नु जान्दिनँ गर्दिनँ पनि यसकारण म तपाईँलाई क्लियरली भन्न लागेको अहिलेलाई यो काम भन्दा मैले गर्नसक्ने कामहरू धेरै छ त्यही पाएको यो अवार्डको
जसरी है मेरा बिरामी है जसरी नेपालका जनसाधारण म साच्चै भने जनसाधारणले जसरी खुशी समेटेको छ त्यसरीले के राज्यले समेट्न सक्छ अहिलेसम्म मैले देखेको छैन है बुझ्नुभयो मैले भने है के सक्छ है र यसलाई सक्यो भने कसरी रेस्पोन्स गर्छ त्यो म हेर्नै बाँकी छ मैले त्यो एउटा चाहिँ मैले भनिरहेको है कि उहाँहरू अरू काममै बिजी हुनुहुन्छ है बुझ्नुभयो मलाई त यो सानो कुरा हो जस्तो लाग्दैन यो देशको लागि है